हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी स्टडी गरिरहेका छौँ र आज हामीले यसको च्याप्टर 4 डायग्रामेटिक एन्ड ग्राफिक रिप्रेजेन्टेसनको बारे हेर्न गइरहेछौँ है। र यसको मेन अब्जेक्टिभ्सहरू भनेको चाहिँ भेरियस टाइप्स अफ डायग्राम्सहरू बनाउने, जस्तै हामीले बार ग्राफहरू, त्यसै गरी पाइ चार्टहरू, हिस्टोग्राम्सहरू बनाउँछौँ यहाँबाट। कन्स्ट्रक्ट भेरियस टाइप्स अफ ग्राफ्स अफ टाइम सिरिज एन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, ठिक छ। एउटा क्रोनोलोजिकल ग्राफहरू र फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको हामीले टेबलबाट ग्राफहरू क्रिएट गर्छौँ। ग्राफ भन्नाले चाहिँ तपाईँले एउटा जेनरल रूपमा लिनु होला, के कन्स्ट्रक्ट गर्न खोजिरहेको छु। त्यसपछि हामीले विभिन्न अर्गनाइजिङ टेक्निक्सहरू युज गर्छौँ होइन, डाटा अर्गनाइज गर्ने टेक्निक्सहरू युज गर्छौँ ताकि हामीले डाटालाई एनालाइज र इन्टरप्रेट गर्न अलिकति सजिलो होस्। मेन काम भनेको डेटाको के हो? डेटा आफैमा ठुलो कुरो होइन, ठुलो कुरा त हो, तर त्यसलाई तपाईँले एनालाइज र इन्टरप्रिटेसन गर्नु सक्नु भएन भने के हुन्छ त? त्यो भनेको केही कामै भएन क्या, होइन। जस्तै कुनै पनि एउटा जनावरले, बाँदरलाई गीता पढ्न दियो भने के हुन्छ? ठिक छ, गीतामा धेरै ज्ञान छ, तर बाँदरले त्यो कुरा लिन सक्दैन नि त, होइन। त्यस्तै कुराहरू हुन्छ। डेटा त छ, तर डेटालाई तपाईँले एनालाइज र इन्टरप्रेट गर्न सक्नु भएन भने त्यो डेटाको काम पनि केही भएन नि त, होइन। सो यो कुराहरू इम्पोर्टेन्ट छ। सुरुमा अब हामीले अगाडिको कुराहरू थोरै समराइज गर्दै जाउँ। सुरुको हाम्रो च्याप्टरमा हामीले इन्ट्रोडक्सनको बारेमा स्टडी गर्यौँ, होइन। इन्ट्रोडक्सनमा हामीले के स्टडी गर्यौँ त भन्दा स्ट्याट भनेको के हो भनेर स्टडी गर्यौँ। त्यसपछि डाटाहरू कसरी कलेक्ट गर्ने, सुरुमा हामीले डेटा कलेक्ट गर्ने कुराहरू सोच्यौँ। प्राइमरी मेथड, सेकेन्डरी मेथड, डाइरेक्ट इन्क्वायरी, मेल्ड क्वेसनर मेथड, स्केड्युल्स थ्रु इन्युमेरेटर्सहरूबाट डेटा कलेक्ट गर्ने अथवा सेकेन्डरी डेटाहरू कलेक्ट गर्ने विभिन्न पब्लिस्ड अनपब्लिस्ड सोर्सेसहरूबाट। त्यसपछि डेटालाई के गर्ने त? क्लासिफाई गर्ने। कुन डेटालाई कहाँ राख्ने भनेर क्लासिफाई गर्ने। क्लासिफाई गरिसकेपछि त्यो डेटालाई टेबलको फर्ममा रिप्रेजेन्ट गर्ने। हामीले त्यहाँसम्म पढ्यौँ। अब हामीले यसलाई एउटा डायग्रामेटिकल अथवा ग्राफिकल रिप्रेजेन्टेसन भनेपछि हामी प्रेजेन्टेसन अफ डेटामा छौँ अहिले, होइन। हामीले जुन सिङ्गुलर सेन्स अफ डेफिनेसन पढाएको थियौँ नि सुरुमा, स्ट्याटिस्टिक्समा डिफिनेसन भनेर स्टडी गराएको थियौँ नि, हो त्यही कुराहरू यहाँनिर के आयो त? हामीले डायग्रामेटिक रिप्रेजेन्टेसन र एउटा ग्राफिकल रिप्रेजेन्टेसनको फर्ममा लेख्नुपर्ने हो, होइन। अब जेनरली के कुरा हुन्छ भन्दा डाटालाई समराइज गर्नको लागि, होइन, के हुन्छ त? क्लासिफिकेसन र ट्याबुलेसनले चाहिँ सजिलो बनाउँछ। समराइज गर्न, प्रेजेन्ट गर्न एउटा सिस्टमेटिक म्यानरमा यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। तर के हुन्छ भने जहिले पनि एकै प्रकारको तपाईँले सब्जी खाँदाखेरि अल्छी लागे जस्तै तपाईँले डाटालाई त्यत्तिकै टेबलमा मात्रै देख्नु भने के रहेछ यार, यति धेरै कुराहरू छ, कसरी म यसलाई स्टडी गर्न सक्छु भन्ने कुराहरू त अभियसली दिमागमा हान्छ नि त। त्यो कुराले कसरी म यो डाटालाई चाहिँ अझै राम्रो तरिकाले भिजुअल वेमा रिप्रेजेन्ट गर्न सक्छु होला, ताकि जसले हेरिरहेछ उसले हेर्ने बित्तिकै स्वाट उसको दिमागमा के आउँछ भने ए यो यति कुराहरू रहेछ है, यो भनेको यति ठुलो रहेछ भनेर। किनभने पिक्चोरियल फर्ममा रिप्रेजेन्ट गर्दाखेरि तपाईँको दिमागले ठ्याक्कै क्याप्चर गरिहाल्छ क्या। सपोज गर्नुहोस् अहिले म तपाईँलाई स्याउको बारे भनिरहेको छु, होइन। स्याउको बारेमा तपाईँलाई एक्सप्लेन गरिरहेको छु भने स्याउ यस्तो मिठो हुन्छ, होइन, यति रस हुन्छ, कुनै स्याउ अमिलो हुन्छ, कुनै स्याउ गुलियो हुन्छ, कुनै स्याउ हरियो हुन्छ, कुनै एकदम रातो हुन्छ। म एक्सप्लेन गरिरहेको छु, तपाईँको दिमागमा एउटा स्याउ आइरहेछ क्या। त्यो दिमागमा स्याउ आइरहेछ र तपाईँ स्याउलाई टोकी पनि राख्नु भएको छ, होइन। हो त्यो कुराहरू आउँछ भनेपछि भिजुअल वे इज मोर पावरफुल टु रिप्रेजेन्ट एनी टाइप अफ डेटा, होइन। भिजुअल्ली जुन कुरा तपाईँले हेर्नुहुन्छ त्यो कुराहरू तपाईँले हत्तपत्त बिर्सिनु हुँदैन। तपाईँको मेमोरीले पनि के गर्छ त? भिजुअल वेमै तपाईँको डेटाहरूलाई रिप्रेजेन्ट गर्न खोजिरहेको हुन्छ। तपाईँले जुन पनि कुरा यसलाई मैले कसरी बुझ्न सक्छु त भन्दाखेरि तपाईँको दिमागले के गर्न खोज्छ त? यसलाई मैले भिजुअल्ली कसरी रिप्रेजेन्ट गर्न सक्छु भन्ने कुरा खोजिरहेको हुन्छ, होइन। हो यो च्याप्टरमा चाहिँ हामीले स्ट्याटिस्टिक्सको डेटाहरूलाई एउटा भिजुअल रिप्रेजेन्टेसन कसरी दिन सक्छौँ भन्ने कुरा नै स्टडी गर्न गइरहेको छौँ। र यहाँनिर भिजुअल वेमा रिप्रेजेन्ट गर्नको लागि हामीले विभिन्न कुराहरू युज गर्छौँ। हामीले कुनै बेला ग्राफ्सहरू युज गर्छौँ, म्याप्सहरू युज गर्छौँ, हिस्टोग्राम्सहरू युज गर्छौँ, होइन। हो त्यस्तो कुराहरू चाहिँ आउने गर्छ, होइन। अब डेटाहरूलाई सुइटेबल डायग्राममा राख्न त एक्सपर्टिजहरू चाहिन्छ। तपाईँहरूले धेरैवटा ग्राफ्सहरू बनाउनु भयो, हिस्टोग्राम्सहरू बनाउनु भयो भने जे होस् एक प्रकारको एक्सपर्टिज आउँछ। तपाईँको टेबलको एक्सपर्ट हुनुभयो। किन तपाईँ टेबलको एक्सपर्ट हुनु पर्यो? किन चाहियो तपाईँलाई टेबलको एक्सपर्टिज?
अरे स्प्रेडसिट छँदैछ नि भन्नु होला। तर स्प्रेडसिटमा पनि तपाईले डेटालाई एउटा राम्रो फर्ममा रिप्रेजेन्ट गर्नको लागि के चाहिन्छ त, यो सबै कुराहरू चाहिने हुन्छ। किनभने सबै कुराको एउटा टाइटल त चाहियो नि, हेडिङ त चाहियो नि, तपाईले जे पाए त राख्न सक्नु हुँदैन हैन। हो त्यो भएर सबै कुराहरू चाहिँ बुझ्न जरुरी छ है। त्यसो भए यसको एडभान्टेजेसहरु के भयो त? एडभान्टेजेस अफ डायग्राम्स एन्ड ग्राफ्स। डायग्राम्स एन्ड ग्राफ्स को एडभान्टेजेसहरु भनेको के हो त? गिव्स बर्ड्स आई भ्यू अफ इन्टायर डेटा। ठीक छ, यसले चाहिँ सर तपाईले डेटालाई बुझ्नु पर्यो हैन, सर तपाईले डेटालाई बुझ्नु पर्यो भने यसले के दियो त? फिल्मको ट्रेलर भयो जस्तै यसले चाहिँ टोटल डेटाको एउटा बर्ड्स आई भ्यू दियो। सर तपाईले बुझ्नुहुन्छ ए यो यति रहेछ, यो यति रहेछ। तपाईले डेप्थमा छिरेर डेटा त हेर्नु भएको छैन, तर के हुन्छ टेन्टेटिभ कुराहरू तपाईले सबै बुझ्नुहुन्छ। ए यहाँनेरि यस्तो रहेछ, यहाँनेरि यस्तो रहेछ भन्ने कुराहरू हैन, हो यो बर्ड्स आई भ्यू दिने हो। त्यसैगरी दे मेक डेटा सिम्पल एन्ड इन्टेलिजिबल भनेर भन्ने पनि भयो। डेटालाई चाहिँ सिम्पल बनाउँछ, सजिलैसँग बुझ्न सकिन्छ भन्ने कुराहरू भयो है। त्यसैगरी दे फेसिलिटेट क्विक कम्पेरिजन। दे फेसिलिटेट क्विक कम्पेरिजन्स। ठीक छ, यसले चाहिँ क्विक कम्पेरिजन्सहरुलाई फेसिलिटेट गर्छ। सेभ्स टाइम एन्ड लेबर हैन, यसलाई बनाउन नि टाइम एन्ड लेबर त चाहिन्छ, तर यसले एउटा भिजुअल रिप्रेजेन्टेसन दिने कारण जसले अब्जर्भ गर्छ उसलाई सजिलो हुने भयो। त्यसैगरी दे हेभ युनिभर्सल युटिलिटी। दे हेभ युनिभर्सल युटिलिटी भन्ने कुराहरू आयो। हेभ ग्रेट मेमोराइजिङ इफेक्ट, मैले अघि नै कुरा गरिसके। तपाईले पिक्चोरियल फर्ममा डेटाहरू रिप्रेजेन्ट गर्नुहुन्छ हैन, त्यही भएर यो रमाइलो कुरा छ। त्यसैगरी अब आउँछ हाम्रो कम्पेरिजन। के गर्न सकिन्छ होला? कम्पेरिजन अफ ट्याबुलर एन्ड डायग्रामेटिक रिप्रेजेन्टेसन। हामीले चाहिँ अगाडि पढेको ट्याबुलर फर्मेट र डायग्रामेटिक रिप्रेजेन्टेसनको के छ होला त? प्रेजेन्टेसनको डायग्रामेटिक प्रेजेन्टेसनको एउटा कम्पेरिजन हामी हेर्न गइरहेका छौँ। जस्ट सिम्पल कुराहरू म तपाईले केही पोइन्ट्सहरू भनिदिन्छु, खासै त्यस्तो डेप्थ भन्ने कुरा छैन यसमा है। त कम्पेरिजन गर्दाखेरि के हुन्छ भन्दा मैले यतापट्टि ट्याबुलर लेखे है, ट्याबुलर र यतापट्टि डायग्राम। यसले चाहिँ ट्याबुलरले टेबल भन्न खोज्यो, डायग्रामले डायग्रामेटिक रिप्रेजेन्टेसन भन्न गयो। ट्याबुलरले के दिन्छ त? एक्ज्याक्ट भ्यालुज भनेर दिन्छ। ठीक छ, एक्ज्याक्ट भ्यालुज अफ डेटा दिन्छ। कुनै पनि टेबलले हामीले त ठ्याक्कै भ्यालु लेख्छौँ नि, यसको भ्यालु चाहिँ यतिसम्म होला है भनेर त टेबलमा मैले अहिलेसम्म देखाएको छैन हैन। त्यस्तो खालको टेबल अब अरू कतैतिर होला हैन, तर मैले अहिलेसम्म जति पनि स्ट्याटिस्टिक्सको टेबलहरू हेरेको छु त्यसमा चाहिँ एक्ज्याक्ट भ्यालुजहरू हुन्छ। डायग्रामेटिक रिप्रेजेन्टेसनमा के हुन्छ? दे गिभ एप्रोक्सिमेट भ्यालु। ठीक छ, दे गिभ एप्रोक्सिमेट भ्यालुजहरू, तिनीहरूले एप्रोक्सिमेट भ्यालुजहरू दिने काम गर्छ। त्यसैगरी टेबलमा के हुन्छ? मोर इन्फर्मेसन क्यान बी प्रेजेन्टेड। कुनै पनि टेबलमा धेरै इन्फर्मेसन प्रेजेन्ट गर्न सकिन्छ। लेस इन्फर्मेसन इन, अभियस कुरा हो नि यो हैन, लेस इन्फर्मेसन इन डायग्राम्स। ठिकै कुरा हो। तपाईले सबै पार्ट्स अफ बडीहरू कुनै एउटा तपाईले स्केलेटल सिस्टम बनाउनु, यहाँ गरेको एउटा मसन जस्तो देखिन्छ नि यसरी झुन्डाको हो, त्यसमा तपाईले हड्डीहरूको पार्ट पुर्जाहरू त एउटा सर्टेन 2D फिगर छ नि, त्यसमा सबै कुराहरू रिप्रेजेन्ट गर्न नसक्नु होला त्यसको हरेक पार्टहरूको बारे। तर तपाईले जस्ट त्यसको नामहरू मात्रै लेख्नु भन्दा कति लेख्न सक्नुहुन्छ होला हैन? नाम मात्रै लेख्नु भने धेरै कुराहरू एक पेजमा अटाउन सक्नुहुन्छ नि। यदि तपाईको दिमागमा फिगर छ, स्केलेटल सिस्टमको हड्डीको सिस्टमको फिगर छ भने तपाईले त सबैको हड्डीको नामहरू, त्यो हड्डी भित्र हुने कुराहरू के ले बनेको हुन्छ हैन,
त्यो हड्डीहरूलाई कनेक्ट गर्ने अरू कुराहरू के छ, ठिक छ, हो त सबै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ नि। भनेपछि ट्याबुलर फर्मेटमा तपाईँले धेरै इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब आउँछ हेर्ने, आँखाको कुरा आउँछ है। अब हेराइमा पनि फरक पर्छ। ट्याबुलर भनेको अलिकति अल्छी लाग्दो हुन्छ जेनरली, गिभ्स लेस इम्प्रेसन हैन, गिभ्स लेस इम्प्रेसन। अब ट्याबुलर भनेको जेनरली बुझ्नु चपाउने दाँत जस्तो हो, अर्को भनेको देखाउने दाँत जस्तो हुन्छ नि। अब चपाउने दाँत जो पछाडि लुकिरहेको हुन्छ, किनभने मैले भन्न खोजेको कुरा अलिकति सिरियसै छ। के भन्न खोजेको भन्दाखेरि डायग्रामको ब्याकबोन भनेको चाहिँ टेबल हुन जान्छ। यदि तपाईसँग फाउन्डेसनल भ्यालु टेबलै छैन भने तपाईँले डायग्राम्सहरू फिगर्सहरू बनाउन सक्नु हुँदैन नि त। अझै कुरा गर्नुपर्दा, अझै हामीले स्ट्रिक्ट सेन्समा कुरा गर्नुपर्दा, तपाईँले एउटा एक्ज्याक्ट फिगर बनाउन खोजिराख्नु भएको छ भने, तपाईँसँग एक्ज्याक्ट डेटाजहरू छैन भने तपाईँको फिगर के फिगर हुन्छ, केही पनि हुँदैन। त्यसैले एउटा देखाउने दाँत, एउटा चपाउने दाँत के भन्छ नि हैन, हो त्यस्तै खालको कुरा हुन्छ। अब टेबल फिगरेटिभ फर्म भएन, त्यसैले लेस इम्प्रेसिभ हुन्छ। यो भनेको के हुन्छ, गिभ्स मोर भिजुअल अपिल, गिभ्स मोर भिजुअल अपिल हैन, भिजुअल्ली अलि मोर प्लिजिङ हुन्छ भनेको। त्यसै गरी अरू कुराहरू जेनरली के हुन्छ त भन्दा यही कुराहरू नै हो। जेनरल एउटा ट्याबुलर र डायग्राम फर्ममा यही छ। त्यसै गरी डायग्राम्स एन्ड ग्राफ्स, डायग्राम्स एन्ड ग्राफ्स। अब ग्राफ्सहरू तपाईँले हेर्नु नै भयो होला। डायग्राम्स र ग्राफ्सहरूको बीच के छ त भन्दा, डायग्राम्सहरू प्लेन पेपरमा, मैले कन्स्ट्रक्सनको कुरा गरेँ भने डायग्राम्सहरू एउटा प्लेन पेपरमा बनाइन्छ हैन। तपाईँले हिस्टोग्रामहरू पनि ग्राफ पेपरमा पनि बनाउन सक्नुहुन्छ, पाइ चार्टहरू पनि ग्राफ पेपरमा पनि बनाउन सक्नुहुन्छ, किनभने त्यो पनि पेपरै हो हैन। तपाईँले भन्न खोजेको चाहिँ तपाईँले ग्राउन्डमा पनि बनाउन सक्नुहुन्छ, भुइँमा पनि बनाउन सक्नुभयो। तर जे होस् डायग्राम्सहरू जेनरली प्लेन पेपरमा बनाइन्छ, ग्राफ्सहरू ग्राफ पेपरमा बनाइन्छ हैन। यो त अब रामको नाम राम हो, श्यामको नाम श्याम हो भने जस्तै भयो। डायग्राम्सहरू प्लेन पेपरमा, ग्राफ्सहरू ग्राफ पेपरमा रिप्रेजेन्ट गर्न सकिन्छ। डायग्राम्सहरू मोर एट्र्याक्टिभ हुन्छ हैन, मोर एट्र्याक्टिभ हुन्छ। ग्राफ्सहरू लेस एट्र्याक्टिभ हुन्छ हेर्नको लागि, अलि भिजुअल्ली प्लिजिङ हुँदैन। ग्राफ्सहरू अलि लेस भिजुअल्ली प्लिजिङ हुन्छ है। त्यसै गरी डायग्राम्सहरूलाई अलि हार्ड फर कन्स्ट्रक्सन हैन, बनाउनु अलिकति गाह्रो हुन्छ। डायग्राम्सहरू बनाउनु अलिकति गाह्रो हुन्छ। त्यसै गरी यो इजी फर कन्स्ट्रक्सन, कन्स्ट्रक्ट गर्नको लागि अलिकति इजी नै हुन जान्छ, त्यस्तो साह्रो गाह्रो पनि हुँदैन। ठिक छ कुराहरू, यही कुराहरू मेन हाम्रो इन्ट्रोडक्सन गरिएको कुराहरू हो। अब डायग्राम्सहरू बनाउन केही रुल्सहरू छ, त्यो पनि हेरौँ न त। रुल्स फर कन्स्ट्रक्टिङ डायग्राम्स, डायग्राम्सहरू बनाउने के रुलहरू छ त, त्यो कुराहरू हेरौँ हैन। पहिलो भनेको यसमा एउटा टाइटल हुनुपर्छ, ठिक छ। यो टाइटलले के दिनुपर्छ त, टाइटल पोजिसन हेरौँ। सुरुमा टाइटलको पोजिसन कहाँ हुनुपर्छ त भन्दा टप और बटम, ठिक छ, टप और बटम। टाइटल भनेको कि सबसे माथि हुनुपर्छ। डायग्राम बनाउनु भन्दा अगाडि टाइटल हुनु पर्यो। जेनरल फर्मेटमा चाहिँ म के भन्छु भन्दा सबसे बेस्ट एप्रोच भनेको चाहिँ माथि नै लेख्नु होला टाइटल हैन, कुरा बुझाउन खोज्ने हो। जस्तै तपाईँले कुनै किताब पढ्नु भएको छ नि, त्यो किताबको टाइटल पछाडि भेट्नुहुन्छ त, पछाडि लेख्छ, तर जेनरली अगाडि नै हुन्छ नि टाइटल। भिजुअली मोर एपिलिङ एट्र्याक्टिभ हुन्छ। एक तरिकाले बुझिन्छ भने के यसले के रिप्रेजेन्ट गर्न खोजिरहेछ अथवा के बुझाउन खोजिरहेछ भन्ने कुराहरू बुझिन्छ नि त। त्यसैले टाइटलहरू चाहिँ जेनरली टपमै राख्दाखेरि मलाई लाग्छ सायद बेस्ट होला भन्ने कुराहरू। अब तपाईँहरूले आफ्नो एउटा रिसर्च थेसिस अनुसार कसरी राख्नुहुन्छ त्यो तपाईँको कुराहरू भयो है। र अर्को कुरा भनेको यो ब्रिफ र कन्साइज हुनुपर्छ। ब्रिफ र कन्साइज भनेको छोटो मिठो हुनुपर्छ भन्न खोजेको है। तपाईँको टाइटल चाहिँ छोटो मिठो ठ्याक्क सबै कुरालाई एकै ठाउँमा कम्बाइन गरेर लेख्न सक्ने भन्न खोजेको है, त्यो कुरा हुनु पर्यो टाइटल। त्यसपछि अर्को कुरा भनेको सेलेक्सन अफ स्केल, सेलेक्सन अफ स्केलको कुरा आउँछ। अब स्केल भनेपछि तपाईँको डायग्राम कति ठुलो हुने कति सानो हुने भन्ने कुरा रिप्रेजेन्ट गर्न खोजिरहेको। जस्तै अब हामीले म्याप अफ नेपालको डायग्राम बनाउँथ्यौँ नि पहिले,
म्याप अफ नेपाल बनाउँदाखेरि के ठुलै नेपालको 993 किलोमिटर 163 किलोमिटर हो यस्तै कति हो है मलाई एक्ज्याक्ट भ्यालु मैले बिर्सेँ 163 कि 183 कति हो है हो त डेटाहरू ठ्याक्कै त्यत्रै बनाउनु त म्याप अफ नेपाल कत्रो हुन्थ्यो होला हैन हामीले के गर्छौं त त्यसलाई एउटा सानो फर्ममा रिप्रेजेन्ट गर्छौं हामीले एउटा रेक्टेंगल बनाउँछौं त्यहाँनेरि के भन्छौं त यहाँनेरि चाहिँ 1 सेन्टिमिटर भनेको 10 किलोमिटर हो है 2 सेन्टिमिटर भनेको 20 किलोमिटर हो है भनेर 1 सेन्टिमिटर भनेको 100 किलोमिटर हो है भनेर यसरी रिप्रेजेन्ट गर्थ्यौं नि हो त्यो कुरा भनेको चाहिँ स्केल हो स्केलले कुनै कुरालाई ठुलो बनाउने अथवा सानो फर्ममा रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू बुझाउँछ हैन कि ठुलो बनाउने कि सानो बनाउने त्यो दुईटा कुराहरू आउने भयो नि त स्केलमा अब प्रपर स्केल सिलेक्ट गर्न एकदमै इम्पोर्टेन्ट छ तपाईसँग धेरैवटा डेटाहरू छ भने तपाईले ठुलठुलो डायग्राम बनाउनु हो भने त तपाईको पेपरमा नअट्ला अथवा थोरै नम्बर अफ डायग्राम चाहिँ सानो सानो पिचुङ्रे बनाउनु भयो र लोप गर्नु भएन त्यो पनि राम्रो नदेखिएला भनेपछि तपाईले कस्तो खालको डेटासँग काम गरिराख्नु भएको छ तपाईको पेपरको साइज कत्रो छ तपाईले के कुराहरू अटाउनु पर्ने हो र कस्तो फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हो त्यो सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ हैन त्यो कुरा ख्याल गरेर तपाईले आफ्नो स्केल दिनुपर्ने हुन्छ है सो सिलेक्सन अफ स्केलको कुरा चाहिँ यही नेरी आउँछ जेनरली हैन यसले एउटा भाइटल रोल खेल्छ भन्ने कुरा थाहा नै भयो हामीले त्यसैगरी साइज अफ पेपरलाई सुट गर्नुपर्ने हुन्छ हैन र अब जस्तै हजार रिप्रेजेन्ट गर्नुपर्ने छ भने तपाईले के भन्नुहुन्छ 1 सेन्टिमिटर भनेको चाहिँ 1000 हो है अथवा 1 सेन्टिमिटर भनेको 1 लाख हो है भन्ने कुराहरू बुझाउनुहुन्छ त्यसरी सो सिलेक्सन अफ स्केलको कुरा भयो त्यसपछि आउँछ proportion between width and height को कुरा आउँछ width र height को proportion के हुनु पर्यो भन्ने कुरा आउँछ यहाँनेरि अब जेनरली यहाँनेरि के हुन्छ त भन्दा width र height को हामीले कुरा गर्दा एउटा प्रपर proportion हुनुपर्छ यो कुरा त हामीलाई थाहा नै छ width र height पनि हामीले ठिक्क रूपमा लिनुपर्छ तर जेनरली हामीसँग के छैन भन्दाखेरि width र height तपाईले लेन्थ र ब्रेथ भनेर पनि भन्न सक्नुहुन्छ लेन्थ र ब्रेथ विड्थ र हाइटलाई एक्ज्याक्टली यति नै फिक्स भ्यालु दिनुपर्छ भन्ने कुरा चाहिँ जेनरली छैन तर एकजना एउटा लर्ड्स भन्नेले चाहिँ के कुरा भन्यो भन्दा लेन्थ भनेको चाहिँ लगभग √2 टाइम्स लेन्थ भनेको √2 टाइम्स ब्रेथ हुनुपर्छ भन्ने कुरा उनले भन्छन् है लेन्थ भनेको चाहिँ √2 टाइम्स ब्रेथ हुनुपर्छ भनेर भन्छन् जेनरली है सो तपाईले चुज गर्ने हो विड्थ र हाइट कति लिने हो भन्ने कुराहरू तपाईको डाटा अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ र पछि पनि यो कुराहरू हामी हेर्छौं है त्यसैले टेन्सन लिनु पर्दैन अर्को आउँछ फुटनोट भनिसकेपछि तपाईको डायग्राम बनिसकेपछि जुन कुराहरू तपाईले एउटा कन्क्लुजनको रूपमा लेख्नुहुन्छ त्यो के भयो त एउटा फुटनोट भयो यसलाई चाहिँ क्ल्यारिफिकेसन भनेर भन्न सकिन्छ है तपाईले डेटाहरू लेखिसकेपछि जुन कुराहरू बुझाउनु हुन्छ नि यो डेटाबाट चाहिँ मैले यो कुराहरू पाए है भनेर त्यो क्ल्यारिफिकेसन भनेको चाहिँ फुटनोट हुन जान्छ त्यसपछि आउँछ इन्डेक्सको कुरा अब इन्डेक्सले के भन्छ त भन्दा तपाईलाई सपोज तपाईले के गरिराख्नु भएको छ नेपालमा कस्तो कस्तो फलफुलहरू फल्छ त भन्ने एउटा अब्जर्भेसन गरिराख्नु भएको छ अब त्यहाँनेरि तपाईहरुले सपोज तपाईसँग 100 वटा फलफुलको बारे विवरण आयो र त्यो 100 वटा फलफुललाई तपाईले एउटा डायग्राममा रिप्रेजेन्ट गर्नुभयो तर के हुन सक्छ भन्दा त्यो 100 वटा फलफुललाई एकै तरिकाले रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ राम्रो नदेखिन सक्छ स्याउ पनि त्यही छ सुन्तला पनि त्यही छ केरा पनि त्यही छ नास्पाती पनि त्यही छ हैन तर त्यहाँनेरि तपाईले स्याउको लागि रातो रङ केराको लागि पहेँलो रङ हैन नास्पातीको लागि ब्राउन मलाई ठ्याक्कै नेपालीमा हैन ब्राउन हैन अब अरु फलफुलहरुको लागि अरु नै रङ आँपको लागि त अब डिफरेन्ट रङ हुन सक्छ हैन हरियो पनि हुन्छ कुनै आँप पहेँलो पनि हुन्छ अब पहेँलो रङ मात्र रहेको छ भने केरालाई नदिनु होला आँपलाई दिनु होला आँप अझै मिठो हुन्छ है ठीक छ ल त्यो रङ तपाईले रिप्रेजेन्ट गर्नु भयो भने रङ अनुसार रिप्रेजेन्ट गर्नु भयो अथवा कुनै प्याटर्नहरु दिनु भयो कहिलेकाहीँ यसरी काटेर रिप्रेजेन्ट गरिरा हुन्छ कहिलेकाहीँ यसरी राइट दिएर रिप्रेजेन्ट गरिरा हुन्छ यो अलिकति भिजुअली मोर प्लिजिङ पनि हुन्छ र डेटाहरु अलिकति खुलेर पनि बाहिर निस्किन्छन् हैन तपाईसँग अब नि के गर्नुहुन्छ अनि इन्डेक्स दिनुहुन्छ यो इन्डेक्समा चाहिँ यदि राइट लागेको भाग जति छ नि यो चाहिँ आँप हो रङ लागेको भाग जति छ नि त्यो भनेको खुर्सानी हो हैन
त्यसपछि यस्तो डट डट लागेको भाग जति जुन छ नि यो भनेको चाहिँ सुन्तला हो। यसरी तपाईले रिप्रेजेन्ट गर्नु भने त्यो इन्डेक्स भयो। ठीक छ, हामी यो इन्डेक्सको बारे पनि पछि हामीले यसको बारेमा स्टडी गर्छौं। अर्को कुरा आउँछ यो चाहिँ सानैदेखि हामीले सिकाएको कुरा नीट एन्ड क्लिनलीनेस। हामीले बनाएको डायग्राम चाहिँ सफा सुग्घर हुनु पर्यो। 4 हुनु भएन, 4 भयो भने के हुन्छ त बुझिँदैन हैन, 4 भयो भने बुझिँदैन। सरहरुलाई पनि मन पर्दैन के बनाएछ यसले यत्रो ठुलो भइसक्यो यार डायग्रामै राम्रो बनाउँदैन भन्नुहुन्छ। अलिकति राम्रो तरिकाले बनाउने। जस्तै एउटा डायग्राम बनाउने तपाईको स्केलमा के हुन्छ भने नि जेनरली तपाईले डायग्राम बनाउँदा त पेन्सिलको भाग हुन्छ नि, पेन्सिलको यसो यता यता स्केल सार्दा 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 त्यो पेन्सिलको लिड हुन्छ तपाईको स्केलहरुमा लाग्छ। त्यो पेन्सिल स्केललाई चाहिँ के गर्ने पुसिराख्ने हैन, किनभने त्यसले गर्दा पेपर 4 हुन पाउँदैन। स्केललाई त धेरै ठाउँ सार्नु पर्ने हुन्छ नि त है, त्यसैले त्यसलाई स्केललाई के गर्ने पुसिराख्ने। ठीक छ, ताकि हाम्रो पेपरहरु 4 नहोस्। त्यसैगरी पेन्सिलहरु जेनरली अब डिफरेन्ट टाइपको हुन्छन्। एचबी पेन्सिल हुन्छन्, एच मात्रै पेन्सिल हुन्छन्, बी पेन्सिलहरु हुन्छन्। तपाईले चाहिँ एचबी पेन्सिलै चुज गर्नु होला हैन। अब 2एच र बी मात्रै भएको पेन्सिलहरु जेनरली आर्टिस्टहरुले चुज गर्नुहुन्छ। उहाँहरुलाई ड्रइङहरु बनाउन विभिन्न शेडिङहरु गर्नको लागि चाहिन्छ हैन। त्यसैले तपाईले एचबी पेन्सिल लिने र ठ्याक्कै एउटा लेभलमा चुच्चो बनाएर तपाईले डायग्राम्सहरु रिप्रेजेन्ट गर्ने हैन। अनि फिगर्सहरु बनाउनु पर्यो भने तपाईले गोलो फिगर बनाउनु भने हातले नै जे होस् हैन, म खतरा हो भनेर स्वाट गोलो नबनाउने, सक्दो कम्पासहरु युज गर्ने, प्रोटेक्टरहरुको राम्रो तरिकाले युज गर्ने हैन। जियोमेट्रिकल फिगर्सहरु दिएको छ त्यसलाई राम्ररी बनाउने नि, एकैछिनको कामै त हो, एकैछिनको काम हो, मजाले गोलो फिगर बनाउने नि हैन। बनाएपछि राम्रो तरिकाले काम गर्ने। नीट एन्ड क्लिनलीनेस देखेपछि एउटा काममा तपाईको राम्रो नीट एन्ड क्लिनलीनेस देखियो भने अर्को काममा पनि त्यही कुरा आउँछ है। त्यसैले एउटा चाहिँ अर्कोको पूरक हुँदै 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 जाने कुराहरु हो। त्यसपछि आउँछ सिम्प्लिसिटीको कुराहरु। सिम्प्लिसिटी भनेको के हो त भन्दाखेरि साधारण हुनु पर्यो। साधारण भित्रै असाधारणता छ। ठीक छ, जुन कुरा सिम्पल छ नि त्यही कुरा कम्प्लेक्सिटीले भरिएको छ। जसले आफूलाई कम्प्लेक्सिटी देखाउन खोजिरहेछ, कम्प्लेक्स देखाउन खोजिरहेछ, ऊ खासमा सिम्पल हुने हो त्यस्तो कुरा बुझ्नुस्। थोरै कुरा रिप्रेजेन्ट गर्न खोज्ने हैन, थोरै कुरा देखाउन खोज्ने, धेरै कुरा देखाउन नखोज्ने, यहाँको कुरा यहाँको कुरा यहाँको कुरा सबै कुरालाई जोड्न नखोज्ने। ठिक्क जे क्वेशन्सहरु दिएको छ त्यही कुराहरुलाई ठ्याक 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 रिप्रेजेन्ट गर्ने। त्यसपछि तपाईको फिगर सिम्पल हुन्छ। सिम्पल भइसकेपछि नि नीट पनि हुन्छ पहिलो कुरा हैन। र कुनै कुरा तपाईले पढ्न सजिलो भयो भने त्यो एउटा जस राम्रो ट्रेन्ड बसाल्न सक्नुहुन्छ। जे कुरा नि सिम्प्लिस्टिक बनाउन खोज्नु, राम्रो तरिकाले थोरै दिन खोज्ने तर त्यसलाई राम्ररी रिप्रेजेन्ट गर्न खोज्ने है। यो भयो हाम्रो रुल्स फर कन्स्ट्रक्टिङ डायग्राम्सहरु। अब धेरै टाइपको डायग्राम्सहरु हुन्छ हैन। अब जस्तै टाइप्स अफ डायग्राम्सको बारेमा कुरा गर्दा, टाइप्स अफ डायग्राम्सको बारेमा कुरा गर्दा हाम्रो 1 डाइमेन्सनल डायग्राम्सहरु हुन्छ। 1 डाइमेन्सनल डायग्राम्सहरु के हो त त्यो भनेको जस्तै बार डायग्राम्सहरु है। बार डायग्राम्स भनेको 1 डाइमेन्सनल डायग्राम्सहरु। त्यसैगरी 2 डाइमेन्सनल डायग्राम्स। 2 डाइमेन्सनल डायग्राम्स भनेको रेक्टेंगल्सहरु, स्क्वायर्सहरु, 2 डाइमेन्सनल सर्कल्सहरु भयो। अब 3 डाइमेन्सनल भने चाहिँ क्यूब्स, स्फियर, सिलिन्डरहरु हैन। 3 डाइमेन्सनल डायग्राम्स भनेपछि क्यूब, स्फियर, सिलिन्डरहरु जुन छ त्यो भनेको चाहिँ 3 डाइमेन्सनल डायग्राम्सहरु भयो। त्यसपछि आउँछ पिक्टोग्राम्स एन्ड कार्टोग्राम्स भनेर आउँछ है। पिक्टोग्राम्स एन्ड कार्टोग्राम्स भनेर आउँछ। यो पनि एउटा रिप्रेजेन्टेसन नै भयो। ठीक छ, सो यहाँनेरिसम्म हामीले एउटा जेनरल टेन्टेटिभ कुराहरु हेर्यौं। ठीक छ, यहाँनेरिसम्म केही कुराहरु बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।